भएर फर्किन जान्छ भन्दा पहिले प्रतियोगिता हामीले धनगढी प्रिमियर लिग खेल्दैछौँ र यो प्रतियोगिता पनि नेपालको भनौँ न अब इतिहासमा सबभन्दा बढी भनौँ न प्राइज मनी त्यो बाहेकको पनि जुन खालको यसले चर्चा बेहोरेको छ सबैजना एकदम उत्साहित छन् यो प्रतियोगितादेखि लिएर र हामीले भनौँ यो प्रतियोगितालाई आइसिसीको मान्यतादेखि लिएर सबै कुरा पाइसकेको हुँदा चाहिँ अब नेपालमा हुने हरेक प्रतियोगितालाई चाहिँ भनौँ न हामीले एउटा ठुलो स्तरको प्रतियोगिता किन भन्न सक्छौँ भन्दाखेरि अब हामी फर्स्ट क्लास क्रिकेटको जुन एउटा मान्यता छ त्यो मान्यता लगभग पाउँछौँ एउटा ओडिआई राष्ट्र भइसकेपछि त्यसले गर्दा पनि अब सुभाषजी लगायत उहाँको टिमले जुन खालको मिहिनेत गर्नुभएको छ यस प्रतियोगितालाई जतिसक्दो भव्य तरिकाले सम्पन्न गराउन ग्राउन्डको फोटोहरू मैले दुई चार दिनदेखि हेर्दै आएको थिएँ एकदमै राम्रो लागेको छ पोहोर साल पनि यही प्रतियोगिता खेलेको हुँदाखेरि जुन खालको माहौल थियो यस प्रतियोगितामा जुन खालको सपोर्ट हामीले पायौँ र फेरि पनि सबै धनगढीमा जो पनि हुनुहुन्छ यहाँहरूलाई ग्राउन्डमा आएर हामी खेलाडीहरूलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै यसपालि त भनौँ न हामी इन्टरनेटबाट पनि लाइभ भइरहेको छ यो प्रतियोगिता त्यसबाहेकको ESPN क्रिक इन्फो टिभीमा पनि लाइभ छ र यस प्रतियोगितासँग सम्बन्धित जति पनि स्पोन्सर्सहरू लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई म नेपाल क्रिकेट टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु किन भन्दाखेरि क्रिकेट खेललाई लगानी बिना हामी अगाडि बढ्न एकदमै असम्भव थियो तर विगतको समयमा जसरी यहाँहरूले घरेलु प्रतियोगिताबाट नै भनौँ न सानातिनो तरिकाले होस् सहयोग गर्दै आउनु भएको छ र धनगढीलाई एउटा सिटी अफ क्रिकेट बनाउन जुन एउटा सबैजनाको एउटा एकदमै महत्त्वपूर्ण भूमिका छ त्यसको लागि मिडिया लगायत यस धनगढी ठाउँ क्षेत्र लगायत यस प्रतियोगिता सम्बन्धी सबैजनालाई फेरि पनि हामी खेलाडीहरूलाई यस्तो एउटा प्लेटफर्म दिनुभएकोमा सम्पूर्ण आयोजक समितिलाई यस खेलसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैजनालाई फेरि पनि यस प्रतियोगितालाई सपोर्ट गरिदिनुहोला यहाँहरूको सपोर्ट बिना भनौँ न नेपाल क्रिकेट सायद यहाँसम्म आइपुग्थेन होला त्यसले गर्दा आगामी दिनमा धनगढी प्रिमियर लिग मलाई लाग्छ नयाँ नयाँ खेलाडीहरू अवश्य जन्माउने छन् यो अवसर प्रदान गरिदिनु भएकोमा फेरि पनि सबैजनालाई धन्यवाद र प्रतियोगिता सुरु भइसकेपछि हामी सबैजना खेलाडीहरू मिलेर यहाँलाई एकदमै भनौँ न ठुलो मनोरञ्जन राम्रो खेलेर दिन कोसिस गर्नेछौँ।